प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमा संविधानको धारा 76 मा केन्द्रित भएर सर्वोच्चले सुनवाई गर्ने प्रधान न्यायाधीशको एकल इजलासबाट अन्तर्कालीन अन्तरिम वा कारण देखाउ आदेश जारी गर्न अस्वीकार। केन्द्रीय सदस्य संख्यामा नै फरक दाबी परेपछि नेकपाको विवाद मिलाउन निर्वाचन आयोगलाई सकस पर्ने निश्चित। दलको विधान, राजनीतिक दल सम्बन्धी ऐन लगायतको अध्ययनपछि आवश्यक निर्णय गर्ने आयोगको तयारी। नेकपाको विवाद निर्वाचन आयोग र सर्वोच्चमा पुगेपछि दुवै पक्ष पर्खर हेरेको अवस्थामा सरकारको निर्णय विरुद्ध सरकारमा जाने कि सर्वोच्चमा जाने कि नजाने भन्नेमा यसलाई फेरि सुन्नुहोस्। सरकारको निर्णय विरुद्ध सडकमा जाने कि नजाने भन्नेमा कांग्रेस सभापति देउवा र वरिष्ठ नेता पौडेल बीच केन्द्रीय समिति बैठकमै चर्काचर्की। अमेरिकी कांग्रेसबाट पारित $740 अर्ब बराबरको सुरक्षा सम्बन्धी विधेयकमा राष्ट्रपति ट्रम्पको भिटो। अफगानिस्तान तथा युरोपबाट सैनिक फिर्ता गर्न सीमित पार्ने व्यवस्थामा मुख्य असहमति। र कोरोना संक्रमणका कारण गत चैतमा स्थगित भएको शहीद स्मारक बी डिभिजन लिगका खेलहरूमा फागुन 5 देखि सञ्चालन हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म अनिल। समाचार अब विस्तारमा। प्रतिनिधि सभा विघटन गर्ने ओली सरकारको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले प्रारम्भिक रूपमा संविधानको धारा 76 मा केन्द्रित भएर सुनवाई गर्ने रुचि देखाएको छ। निवेदकहरूको संक्षिप्त बहसपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रतिनिधि सभा विघटन गर्ने संविधानको व्यवस्था धारा 76 को उपधारा 7 मा केन्द्रित हुनुपर्ने भन्दै त्यसको थप व्याख्याका लागि सबै निवेदनहरूलाई संवैधानिक इजलासमा पठाउने आदेश गर्नुभएको छ। निवेदकहरूका तर्फबाट बहस चलिरहेको अवस्थामा प्रधान न्यायाधीश जबराले सरकारले गरेको सिफारिसको बेहोरा र संविधानमा भएको व्यवस्थामा केन्द्रित भएर बहस गर्न आग्रह गर्नुभयो। 3 लाइनको उहाँको आदेशमा संविधानको धारा 76 को उपधारा 2 र 7 अनि संविधानको धारा 85 को व्याख्या गर्नुपर्ने भन्दै निवेदनहरूलाई संवैधानिक इजलासमा पेश गर्न आदेश गर्नुभएको हो। कुनै अस्वाभाविक अवस्था भएन भने शुक्रबारबाट सुनवाई हुने संवैधानिक इजलासले संविधानको 3वटा धाराको कसीमा राखेर प्रधानमन्त्री ओलीले गरेको प्रतिनिधि सभा विघटनको कानूनी आधार र वैधतालाई हेर्ने देखिन्छ। सर्वोच्च अदालतमा हिजो प्रतिनिधि सभा विघटन सम्बन्धी निवेदनहरूको बहस चल्दै गर्दा एकल इजलासमा रहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले भित्तामा राखिएको घडीतिर हेर्दै 1:45 बजेसम्म बहस टुङ्ग्याउन आग्रह गर्नुभयो। त्यसपछि उहाँ पूर्व निर्धारित कार्यक्रम अनुसार सर्वोच्च अदालत परिसरसँग जोडिएको महान्यायाधिवक्ता कार्यालयको भवनतर्फ लाग्नुभयो। महान्यायाधिवक्ता कार्यालयले केही दिन अघि नै नयाँ भवन उद्घाटन कार्यक्रम राखेको थियो, जहाँ प्रधानमन्त्री केपी शर्मा ओली र प्रधान न्यायाधीश जबरा एउटै मञ्चमा उपस्थित भएका छन्। उनीहरू उपस्थित मात्रै भएनन्, एक अर्काको छेउमै बसे। उद्घाटन कार्यक्रममा प्रधानमन्त्रीलाई प्रमुख र प्रधान न्यायाधीशलाई विशेष अतिथि भनिएको थियो। त्यति मात्रै होइन, दुवैजना ढल्केर एक अर्कासँग कुराकानी गरेको तस्बिर समेत सार्वजनिक भयो। सर्वोच्च अदालतले जारी गरेको न्यायाधीशहरूको आचार संहितामा मुद्दाको पक्षसँग अनावश्यक सम्बन्ध बढाउन नहुने उल्लेख छ। आचार संहितामा भनिएको छ, अनावश्यक सम्बन्ध र सम्पर्क बढाएको कारणले विवादको सुनवाई वा निरूपण गर्न अयोग्य हुने स्थितिको सिर्जना नहोस् भन्ने हेतुले त्यस्ता सम्भावनाहरूबाट टाढै रहनुपर्छ। नेकपाका दुई पक्षले केन्द्रीय कमिटी सदस्यको संख्या फरक उल्लेख गर्दै निर्वाचन आयोगलाई जानकारी गराएका छन्। पार्टीको औपचारिक विभाजन तथा आधिकारिकता प्राप्तिका लागि केन्द्रीय सदस्यको संख्या नै महत्वपूर्ण मानिएका बेला दुवै पक्षको जोड केन्द्रीय कमिटी सदस्य थप घटमा देखिएको हो। पार्टी एकीकरणपछि निर्वाचन आयोगमा दर्ताका बखत नेकपाको केन्द्रीय कमिटी 441 सदस्यीय थियो। आयोगको अभिलेखमा अहिले पनि त्यही संख्या उल्लेख छ। पार्टीले पदेन केही सदस्यलाई जोडेर 447 सदस्यीय भन्दै आएको थियो। प्रधानमन्त्री तथा पार्टीका दुई समूह मध्ये एकका अध्यक्ष केपी शर्मा ओलीले मंगलबार आयोगलाई केन्द्रीय कमिटी 1003 सदस्यीय रहेको जानकारी गराउनु भएको छ। पार्टी फुटको स्थितिमा पुगेपछि ओलीले एकल निर्णय गरेर सोमबार 556 जना केन्द्रीय समिति थप गर्नुभएको थियो। पुष्पकमल दाहाल माधव कुमार नेपाल समूहले भने केन्द्रीय कमिटिको आकार घटेको जानकारी आयोगलाई गराएको छ। दाहाल नेपाल पक्षले बुधबार केन्द्रीय कमिटी 434 सदस्यीय मात्रै रहेको रेकर्ड कायम गरिदिन आयोगलाई पत्र पठाएको छ। दाहाल नेपाल पक्षको केन्द्रीय कमिटी बैठकले नै केन्द्रीय सदस्य रहेका केही व्यक्तिको मृत्यु भएको, केही राजदूत, केही प्रदेश प्रमुख वा केही अन्य नियुक्तिमा गएकाले तिनलाई हटाउने निर्णय गरेको हो। त्यही निर्णयको प्रतिलिपि आयोगलाई बुझाएको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 ले स्पष्ट रूपमा केन्द्रीय समितिका पदाधिकारी र सदस्य बहुमत रहेको पक्षलाई विवाद उत्पन्न हुनु अघिको दलको हैसियतको मान्यता पाउन
पाउने भनेको छ। केन्द्रीय कमिटिमा 71% हुनेले नै नेकपा र सूर्य चिन्ह प्राप्त गर्नेछन्। दलको नाम, छाप, झण्डा वा चिन्ह दलको पदाधिकारी, केन्द्रीय समिति वा केन्द्रीय समितिको निर्णय सम्बन्धी विवादमा आधिकारिकता दावी गर्ने पक्षको आयोगमा निवेदन दिनेलाई पनि केन्द्रीय समितिको 40% सदस्यको हस्ताक्षर लिएर जानुपर्ने ऐनको प्रावधान छ। यस्तो अवस्थामा दलको विवादमा केन्द्रीय समितिको अङ्कगणित धेरै महत्त्वपूर्ण मानिएको छ। दाहाल नेपाल समूहले प्रधानमन्त्री ओलीलाई अनुशासनको कारबाही गर्दै पार्टी अध्यक्षबाट हटाएको औपचारिक जानकारी पनि हिजो निर्वाचन आयोगलाई गराएको छ। सत्तारूढ नेकपाको विवाद निर्वाचन आयोग र सर्वोच्च अदालतमा पुगेपछि तत्कालका लागि यी दुवै पर्ख र हेरको अवस्थामा छन्। दलको वैधानिकता सम्बन्धी विवाद आयोग र प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको असंवैधानिक प्रतिनिधि सभा विघटनपछि देखिएको अन्योलको निरूपण अदालतले गर्नेछन्। पार्टीको आधिकारिकताका लागि प्रयत्न र दुवै पक्ष आफ्नो समूह बलियो बनाउने गरी छलफल, दौडधुप र तटस्थ बसेका नेतालाई फकाउनमै व्यस्त छन्। केपी शर्मा ओली नेतृत्वको नेकपाले नवनियुक्त केन्द्रीय सदस्यहरूलाई संगठन विस्तार र वैशाखमा तोकिएको प्रतिनिधि सभा निर्वाचनको तयारी गर्न निर्देशन दिएको छ। हिजो राजधानीका 7 ठाउँमा केन्द्रीय सदस्यहरूको प्रदेश स्तरीय भेला गरेर नेताहरूले जनताको घर दैलोमा जान उनीहरूलाई निर्देशन दिएका हुन्। सबै भेलामा पार्टी एकीकरणदेखि संसद विघटनसम्मका विषयवस्तुबारे जानकारी दिएर चुनावी म्यान्डेट सहित जिल्ला जिल्ला जान निर्देशन दिएको प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, पार्टी पुनर्गठनको निवेदन निर्वाचन आयोगमा दिएका छौं। केही समय निर्वाचन आयोग र मुद्दा मामिलामै जान्छ जस्तो देखिन्छ, तर हामी यी सबै कुरामा अल्मलिँदैनौं। आफ्ना कुरा लिएर जनतामा जान साथीहरूलाई भनेका छौं। यसबीचको घटनाक्रम, प्रतिनिधि सभा विघटनको औचित्य र आवश्यकता, केन्द्रीय कमिटी पुनर्गठनको आवश्यकताबारे प्रश्न पार्दै संगठन विस्तारको तयारीमा लाग्न निर्देशन दिएका छौं। उहाँले बाँकी तयारीका लागि आज केन्द्रीय कमिटिको बैठक बस्ने बताउनुभयो। नेकपा राजनीतिक र वैचारिक रूपमा विभाजित भएपछि दाहाल नेपाल समूहमा महासचिवबारे चर्चा सुरु भएको छ। नेपालबाट भीम रावल, दाहालको तर्फबाट वर्षमान पूर्ण र जनार्दन शर्मा तथा जलनाथ खनालका तर्फबाट सुरेन्द्र पाण्डेको नाम चर्चामा आएको छ। दाहाल र नेपाल अध्यक्ष नै भएकाले महासचिवमा खनालले अघि सारेका पाण्डेको सम्भावना बढिरहेको स्रोतको भनाइ छ। निकटस्थ स्रोतले भन्यो, त्यसमाथि उहाँले तत्कालीन एमालेमा पनि महासचिवमा प्रतिस्पर्धा गर्नुभएको थियो। तत्कालीन एमालेको 9औं महाधिवेशनमा पाण्डे ईश्वर पोखरेलसँग 6 मतले पराजित हुनुभएको थियो। नेकपाका उपाध्यक्ष वामदेव गौतम र सचिवालय सदस्य रामबहादुर थापा भने अहिलेसम्म पर्ख र हेरको अवस्थामा हुनुहुन्छ। गौतम र थापाको पक्षमा रहेका अधिकांश केन्द्रीय सदस्यले एउटा गुट समाइसकेको भए पनि उहाँहरूले मुख खोल्नु भएको छैन। गौतम र थापा हिजो पनि आन्तरिक परामर्शमा रहनुभयो। गौतमले आफ्नै निवास भैँसी पार्टीमा निकटस्थ नेताहरूसँग छलफल गर्नुभयो भने थापा बिहान दाहाललाई भेटेर दिउँसो ओलीसँग परामर्श गर्न बालुवाटार पुग्नुभयो। यसैबीच नेकपाको अर्को पक्षले प्रतिनिधि सभा पुनर्स्थापित भए अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउने भएको छ। त्यसैका लागि दाहाललाई हिजो संसदीय दलको नेता समेत चुनिएको छ। दाहाललाई संसदीय दलको नेता बनाउन अर्का अध्यक्ष माधवकुमार नेपालले प्रस्ताव गर्नुभएको थियो। 2.5 वर्ष अघि नेपाल नै प्रस्तावक भएर तत्कालीन एमालेका अध्यक्ष केपी शर्मा ओली संसदीय दलको नेता चुनिनु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रतिनिधि सभा विघटन गर्ने र ताजा जनादेशमा जाने सरकारको निर्णयलाई लिएर नेपाली कांग्रेस अल्मलिएको छ। प्रमुख प्रतिपक्ष दल भएर चुनावको विरोध गर्न नमिल्ने स्वागत गरौं त सरकारको कदम संविधान सम्मत छैन। यही अल्मललाई चिर्न कांग्रेसले केन्द्रीय समितिको बैठक बोलाएको छ। तर बैठकमा आन्दोलनमा जाने र चुनावी मोर्चामा होमिने दुई स्पष्ट धारणा आएपछि पार्टी सभापति शेरबहादुर देउवा कतातिर उभिनुहुन्छ भन्ने चासोको विषय बनेको छ। किनभने उहाँकै अडानमा अब अल्मलिएको कांग्रेसले लिने बाटो तय हुने हो। एक विश्लेषण। औपचारिक घोषणा बाँकी भए पनि अहिले फुटेको दल नेकपा नै हो। तर त्यसको बाचिटा मात्र होइन, परकम्प नेपाली कांग्रेसमा पनि गएको छ। झण्डै 2/3 सरकार बनाएको दल विभाजन हुँदै गर्दा र ताजा जनादेशको मिति घोषणा हुँदा प्रतिपक्षी कांग्रेस दलमा कुनै किसिमको अलमल नहुनु पर्ने हो। भए पनि प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम संवैधानिक छैन भन्नेमा त झन हुनै नपर्ने हो। यस्तोमा पनि अब के गर्ने भन्ने दोधारे मानसिकतामा हुनु भनेको अघिल्लो निर्वाचनमा खसेको मत मध्ये कांग्रेसको रुख चिन्हमा परेको झण्डै 33% मतकै अपमान हो। कांग्रेसको जारी केन्द्रीय कार्यसमिति बैठकमा प्रतिनिधि सभा विघटन पछिको अवस्थामा पार्टीको आगामी रणनीतिमा छलफल भइरहँदा आन्दोलन वा निर्वाचनमा होमिँदा एक्लै अघि बढ्नुपर्छ भन्नेमा एकमत नहुनु नै ठूलो दुर्भाग्य हो।
चुनावमा जाँदा नेकपाको कुन खेमाको फेर समाउने भन्नेमा काङ्ग्रेसभित्र मत बाजिने अवस्था आउनु आफैमा हास्यास्पद हो। तर त्यसअघि काङ्ग्रेसले प्रतिनिधि सभा विघटनका बारेमा आफ्नो धारणा स्पष्ट पार्नुपर्छ। संसद विघटन असंवैधानिक पनि भन्ने अनि त्यसैका आडमा भएको चुनावमा भाग पनि लिने भन्ने छुट काङ्ग्रेसलाई छैन। राजाले भङ्ग गरेको प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा एकल रूपमा उठाएर त्यसलाई जनबलमा स्थापित गर्ने गिरिजा प्रसाद कोइरालाको विरासतलाई थाम्न पनि काङ्ग्रेसले आफ्नो कित्ता स्पष्ट पार्नुपर्छ। पछिल्ला दिनमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाका कदम शंकास्पद देखिएका छन्। प्रमुख प्रतिपक्षी भएर पनि सत्ताको काँध थाप्ने काममा उहाँले कुनै कसर बाँकी राख्नु भएन। संवैधानिक परिषदको बैठक अघि नै सुटुक्क प्रधानमन्त्रीलाई भेट्न जाने देउवा लोकाचारका लागि भोलिपल्टको बैठक बहिष्कार गर्नुहुन्छ। प्रधानमन्त्रीलाई तपाईँ र मेरो भेट संसद भन्दा अन्यत्र हुँदैन भनेर अडान लिने ह्याउ किन देउबामा भएन? अवस्था कतिसम्म दिनहीन भयो भने आफू अनुपस्थित भएको संवैधानिक परिषदको बैठकले गरेको सिफारिसमा पनि उहाँको नाम जोडियो। उहाँको सचिवालयले त्यसको खण्डन त गर्यो, तर जनता त्यसलाई साँचो हो भनेर मान्न त्यति तयार देखिएनन्। देउबा निकटका व्यक्तिहरू उहाँलाई सबैभन्दा लचकता भएको नेताका रूपमा चित्रण गर्छन्। हुन पनि देउबा आफ्नो परिवार बाहेक अन्य सबै मुद्दामा सम्झौता गर्न तयारै देखिनुहुन्छ। संसद पुनर्स्थापित भए उहाँ नेकपाको एउटा गुटको समर्थनमा सरकारमा जान चाहनुहुन्छ भनेर काङ्ग्रेस भित्रै चर्चा चल्ने गरेको छ। मुलुकको राजनीति कता डोरिन्छ भनेर लक काट्न सिपालु भए पनि उहाँ ज्योतिषले 7 पटक प्रधानमन्त्री हुन्छस् भनेर दिएको आश्वासनमै लोभिनु र लुटपुटिनु हुन्छ। त्यसैको मारमा काङ्ग्रेस अहिले छ। प्रतिनिधि सभा भङ्गको प्रसङ्ग आउँदा 59 सालमा देउबाको कदमको चर्चा हुने पनि त्यही भएर हो। लोकतान्त्रिक शासन व्यवस्था राजाको खोपीमा लगेर बुझाएको भन्ने कलङ्कलाई मेटाउन देउबाका सामु प्रधानमन्त्री ओलीले गरेको संसद भङ्ग विरुद्ध शक्तिशाल भएर उभिने मौका छ। राजनीतिमा सबैले आफूलाई सिद्ध गर्ने मौका बार बार पाउँदैनन्। देउबाले मौका खेर फाल्नुभयो भने त्यो व्यक्तिगत रूपमा उहाँलाई मात्र नभएर काङ्ग्रेस र गणतन्त्रका उपलब्धिका लागि पनि घातक हुन सक्छ। रेडियो कान्तिपुरका लागि पवन आचार्य। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मुलुकमा प्राविधिक शिक्षामा विद्यार्थीको आकर्षण बढ्दो छ। प्राविधिक विषय अध्ययन गरे स्वरोजगार बन्न सकिने सोचका कारण पनि नर्सिङ, फार्मेसी, हेल्थ असिस्टेन्ट, रेडियोग्राफी लगायतका विषयमा विद्यार्थीको संख्या उच्च हुने गरेको छ। तर शिक्षा प्रदायक संस्थाले बजारको माग अनुसार यकिन नगरी आम्दानीतर्फ मात्रै ध्यान केन्द्रित गर्दा दक्ष भएर पनि विद्यार्थीहरू पनि बेरोजगार बस्न बाध्य भएका छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीबीटीले वर्षेनी 80,000 बढी विद्यार्थी भर्ना लिँदै आएको छ। मुख्यतः नर्सिङ, फार्मेसी, हेल्थ असिस्टेन्ट, रेडियोग्राफी जस्ता स्वास्थ्यसँग सम्बन्धित विषयहरू, सिभिल, इलेक्ट्रोनिक्स, कम्प्युटर जस्ता इन्जिनियरिङ विषयहरू एवं कृषि तथा पशुपालन लगायतका विषयमा सीटीबीटीले अध्यापन गराइरहेको छ। यो संख्या बढ्दो क्रममा छ। विभिन्न कोर्स अन्तर्गत उत्पादन भएका जनशक्ति कहाँ जान्छन् त? सीटीबीटी यो बारे बेखबर जस्तै छ। 75% जनशक्ति स्वरोजगार भएको दावी गरेको सीटीबीटीले यसबारे कुनै अनुगमन पनि गरेको पाइन्न। सीटीबीटीका सदस्य सचिव पुष्परमण वाग्ले, हामीले सूक्ष्म तरिकाले सबै विधामा, सबै विषयमा हामीले कर्णाली प्राविधिक शिक्षालयको गरेका थियौँ। अब त्यो इम्प्याक्ट स्टडी गर्दाखेरि 75% भन्दा माथि रोजगार देखियो। एसई सकेका विद्यार्थीले टीएसएलसी अन्तर्गत 30वटा विभिन्न विषयमा अध्ययन गर्न पाउँछन्। हरेक वर्ष टीएसएलसी, डिप्लोमा र छोटो अवधिको तालिमबाट 1 लाख बढी जनशक्ति उत्पादन हुने गरेको सीटीबीटीको तथ्याङ्क छ। तर आवश्यकता र सम्बन्धित क्षेत्रबारे जानकारी नहुँदा तालिमपछि पनि सबैले रोजगारी भने पाउन सकिरहेका छैनन्। सीटीबीटीबाट सम्बन्धन प्राप्त काठमाडौँको रातोपुल स्थित काठमाडौँ स्कुल अफ मेडिकल साइन्सका प्रधान अध्यापक दिनेश भण्डारी पढाइ हुने सबै विषयका विद्यार्थीको लागि बजार खुला नरहेको बताउनुहुन्छ। ट्रेल चाहिँ ठिकै छ, स्वरोजगार पनि गर्न सक्छ, तर स्वरोजगार चाहिँ आफैले गर्न सक्दैन यसको। त्यो कारणले गर्दाखेरि अलिकति सर्टिफिकेट हुने र स्किल हुने भने चाहिँ राम्रो नलेज हुने, पर्सेन्टेज राम्रो हुने भने त जब अपर्च्युनिटी गाह्रो चाहिँ होइन। सरकारीमा चाहिँ एकदम थोरै छ कोटा होइन। तर पनि प्राविधिक शिक्षामा विद्यार्थी र अभिभावकको रुचि दैनिक बढ्दो छ। नर्सहरूको संख्या अत्याधिक भएपछि विदेश पलायन हुने पनि बढिरहेका छन्। उत्पादित जनशक्ति व्यवस्थापन गर्न सरकारको ठोस नीति नहुँदा सीमित सेवा र सुविधामा खुम्चन उनीहरू बाध्य छन्, जसका कारण जागिर खोज्नेको भन्दा पासपोर्ट बनाउनेको लाइन लामो पाइन्छ। सीटीबीटीको सूचना तथा अनुसन्धान महाशाखाका निर्देशक
विनोद बराल। विशेष गरी अब गभर्मेन्ट हस्पिटलमा 1 जना 2 जनाको दरबन्दी हुने अनि निजीमा अब 2 जना चाहिए पनि 1 जनाबाट काम लगाउने, शिफ्ट सिस्टममा गर्ने, ओभरटाइम दिने, अब त्यो चाहिँ पोलिसीको कुरा हो। अब हामीले चाहिँ खालि एकाडेमिक उहाँहरूलाई चाहिँ इक्विप गर्ने हैन अनि टेक्निकल नलेजहरू दिने कुरा हो। अब इम्प्लोइमेन्टको पार्टो चाहिँ खासमा हामीले हेर्दैनौँ। अब गभर्मेन्टको पोलिसी नै अलिकता बढाउन सकेर उहाँहरूलाई हरेक हस्पिटलहरूमा चाहिँ एटलिस्ट त्यो किसिमको दरबन्दीहरू क्रिएट गर्न सक्यो भने बल्ल त्यसले काम पाउँथे उहाँहरूले हैन। सरकारले 753वटै स्थानीय तहमा कम्तीमा एउटा सरकारी अस्पताल निर्माणको महत्वाकांक्षी योजना कार्यान्वयनमा ल्याइसकेको छ। ती अस्पतालमा आवश्यक पर्ने जनशक्तिको तथ्याङ्क संकलनको काम पनि भइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता समीर अधिकारी। लमसम स्ट्राटेजिक प्लानहरू, जनशक्ति तयार गर्ने प्लानहरू यो बनाउँदैछ, बनाउँछ नबनाउने होइन। तर त्यसमा अब ठ्याक्कै त्यो एउटा कुनै स्पेसिफिक एरियामा यस्तो भनेर भन्नु भने त हामीले के भन्न सक्छौँ। प्रतिस्पर्धात्मक पछिल्लो समयमा सिटिभिटी मात्र होइन, मुलुकभर रहेका शिक्षालयबाट वर्षेनी हजारौंको संख्यामा जनशक्ति उत्पादन भइरहेको छ। कम लगानी र थोरै समयपछि दक्ष बन्न पाइने लोभले आफूलाई सुहाउने र आवश्यक पर्ने क्षेत्रबारे जानकारी नै नलिई कापी कलम समाप्दा जोखिम पनि चुलिँदो छ। बजारमा आवश्यक जनशक्ति बारे राम्रो हेक्का राखेर प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम लिने हो भने तपाईलाई खोज्दै जागिर तपाईको घरसम्मै आइपुग्नेछ। होइन भने दक्ष भएर पनि बेरोजगार रहनेको सूचीमा तपाईको नाम पनि थपिने निश्चित छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग, प्रतिनिधि सभा विघटनसँगै विकसित राजनीतिक घटनाक्रमले उखु किसानको आन्दोलन ओझेलमा परेको छ। 4 वर्षदेखिको बक्यौता रकम भुक्तानी गरिदिन माग गर्दै किसान 10 दिनदेखि आन्दोलनरत छन्। उनीहरूको आन्दोलनलाई विभिन्न राजनीतिक दल एवं संगठनहरूले ऐक्यबद्धता जनाएका पनि छन्। तर पछिल्ला केही दिन किसानको मुद्दा छायामा परेको छ। चिसो बढेसँगै किसान बिरामी पर्ने क्रम बढेको छ। उखु किसान संघर्ष समिति सर्लाहीका अध्यक्ष रामस्वार्थ रायले भन्नुभयो, राजनीतिक घटनाक्रमले किसानको आन्दोलनलाई केही असर गरेको छ। यसले किसानलाई विचलित भने बनाएको छैन। हाम्रा तर्फबाट आन्दोलन जारी नै छ। घर खर्चका लागि पनि पैसा छैन। त्यसैले कुनै हालतमा पनि अब पैसा नलिई फर्किन्नौ। किसानको आन्दोलन र सरकारको चरको विरोधपछि इन्दिरा, लुम्बिनी, अन्नपूर्ण र श्रीराम सुगर मिलले थोरै भए पनि भुक्तानी प्रक्रिया थालेका छन्। तर किस्ता किस्तामा गरिएको भुक्तानीलाई किसानले मानेका छैनन्। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाको कंग्रेसबाट पारित $740 अर्ब बराबरको सुरक्षा सम्बन्धी विधेयक विरुद्ध राष्ट्रपति डोनाल्ड ट्रम्पले भिटो प्रयोग गर्नुभएको छ। यही महिना कंग्रेसबाट पारित भएको सो विधेयकलाई विशेषाधिकार प्रयोग गर्दै ट्रम्पले रोक्नु भएको हो। विधेयकले अफगानिस्तान तथा युरोपबाट सैनिक फिर्ता गर्न सक्ने व्यवस्थालाई सीमित पारेकोमा राष्ट्रपति ट्रम्पको असहमति छ। विभिन्न योद्धाको नामबाट नामाकरण गरिएको सैन्य आधार शिविरबाट उनीहरूको नाम हटाउने प्रावधानमा पनि ट्रम्पले असन्तुष्टि राख्दै आउनु भएको छ। अमेरिकी संसदबाट बहुमतले पारित भएको सो विधेयक कानून बन्नका लागि राष्ट्रपति हस्ताक्षर अनिवार्य पर्छ। नीतिगत असन्तुष्टि भएको खण्डमा राष्ट्रपतिले भिटो प्रयोग गर्न सक्ने व्यवस्था छ। तर कंग्रेसका दुवै सदनको 2/3 बहुमतले राष्ट्रपतिको भिटोलाई उल्ट्याउन सक्नेछ। कंग्रेसले राष्ट्रपतिको निर्णयलाई नउल्ट्याए 60 वर्षको अन्तरालमा सुरक्षा सम्बन्धी विधेयक पारित नहुने यो पहिलो घटना हुने बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसंग। कोरोना भाइरसको महामारीका कारण गत चैतमा स्थगित गरिएको शहीद स्मारक बी डिभिजन लीगका बाँकी खेलहरू फागुन 5 देखि सञ्चालन गर्ने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। क्लबहरूसँगको छलफलपछि बुधबार एन्फाले राजधानीको दोस्रो श्रेणीको लीग सुचारू गर्ने निश्चित गरेको हो। एन्फाका लीग कमिटिका निर्देशक सञ्जीव मिश्राले भन्नुभयो, लीगमा सहभागी क्लबलाई एन्फाले तयारी खर्च बाहेक थप आर्थिक सहयोग गर्नेछ भने लीगकै क्रममा खेलाडीलाई कोरोना संक्रमण भएमा आइसोलेसनमा राख्ने लगायत उपचार खर्च पनि एन्फाले गर्ने गरी स्थगित भएको बी डिभिजन लीग फागुन 11 देखि पुनः सञ्चालन गर्न क्लबहरूसँग सहमति भयो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा मौसम बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेरअघि 5 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 6:52 भयो भने सूर्यास्त भरे साँझ 5:15 हुनेछ। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी नेकपा विभाजन र त्यसले ल्याएको राजनीतिक तरङ्गका बारेमा नेकपा केन्द्रीय सदस्य रविन्द्र अधिकारीसँग कुराकानी गर्दैछौँ। सुन्न नभुल्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी केशु र म अनिल बिदा माग्छौँ। नमस्कार।